प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सत्तारूढ नेकपा एमालेको बैठक गरेर पदाधिकारी खारेजदेखि केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक कमिटीमा सम्मको निर्णय गरे आफू नेतृत्वको ओली पक्ष मात्रै सहभागी बैठकमा माधव कुमार नेपाल पक्षको सहभागिता बिनै ओलीले निर्णय गरेका हुन् एमालेको पदाधिकारीमा अध्यक्ष केपी शर्मा ओली उपाध्यक्षहरू वामदेव गौतम विद्यादेवी भण्डारी भीम रावल अष्टलक्ष्मी साक्के र युवराज गेवाली थिए तर होलीले अध्यक्ष र महासचिव बाहेकका पदाधिकारी खारेज गर्ने एकल निर्णय गरेपछि नेपाल पक्षले आफू पक्षीय स्थायी कमिटी बैठक नै गर्यो नेपाल पक्ष सहभागी नभएको बैठक मार्फत ओलीले आगामी मङ्सिर दुईदेखि छ गतिसम्म महाधिवेशन गर्ने निर्णयपछि मात्रै अर्को बैठकमा माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेतालाई बोलाउन महासचिव ईश्वर पोखरेललाई निर्देशन दिए यसले नेपाल पक्षलाई ओलीले उपेक्षा गरेको देखाउँछ नेकपा रहँदा दाहालतिर ढल्किएर ओली विरुद्ध लागेको नेपाल पक्ष एमालेमा फर्किएपछि ओली आक्रामक नीतिका साथ अघि बढेको देखिन्छ तर नेपाल पक्षले पार्टीको केन्द्रीय कमिटीमा दुवैको सङ्ख्या हाराहारी रहेकाले एक्लै निर्णय गर्न खोजे दुर्भाग्य हुने बताउँछ यो त्यति सजिलो छैन किन सजिलो छैन भने त्यहाँभित्रको शक्ति सन्तुलन बराबरीको स्थितिमा छ हाराहारीको स्थितिमा छ होइन एउटा पक्ष छ अब यो नेपालको कम्युनिस्ट आन्दोलनलाई जसरी एकताबद्ध बनाएर अगाडि लाने प्रयत्न भएको थियो त्यसलाई असफल पार्ने प्रयास भयो र त्यो एक हिसाबले अहिले तत्काललाई असफल पारियो पनि र यो नेकपा एमालेलाई पनि चाहिँ नि तोड्नुपर्छ फोड्नुपर्छ भन्ने भूमिका खेल्न सक्छ त्यो चाहिँ सम्भावना म देख्छु नेपाल पक्षले बालुवाटारको बैठकलाई नचिन्ने बताइरहँदा ओली पक्षले घुप उपकुटको राजनीति गर्न खोजे कारवाही गर्ने चेतावनी दिइरहेको छ नेपाल पक्षलाई पद चाहिए महाधिवेशनसम्म कुर्ना आग्रह गर्दै कार्की ब्याङ्कुटको भेलालाई नचिन्ने ओली पक्षको जिकिर छ हामीले बिचमा निर्णय त त्यही गरेका थियौँ नि त अध्यक्ष रहने र महासचिव रहने अनि सचिवालय रहने व्यवस्था गरेका थियौँ भनेपछि यो दसवटा प्रकारका पदहरू सधैँभरि रहिरहँदैनन् कि आवश्यक संशोधन चाहिँ अहिले हामीले गऱ्यौँ त्यो आवश्यक संशोधनभन्दा पछि फेरि पनि पार्टीको विधान संशोधन गर्न पनि सकिन्छ महाधिवेशन हामी छिटै गर्दैछौँ यो महाधिवेशनमा भन् आउनुभन्दा अगाडि नै धेरै मान्छेहरूलाई धेरै पद पार्टी दियो भने चाहिँ दसवटा केन्द्र हुन्छन् जो के गर्छ भन्दाखेरि फेरि ओलीले शुक्रबारकै बैठक मार्फत पूर्व माओवादी निकटका रामबहादुर थापासहितका बाइस नेतालाई केन्द्रीय कमिटीमा जिम्मेवारी दिएका छन् भने थापालाई बागमती प्रदेश इन्चार्ज समेत बनाएका छन् यसमा माधव नेपाल पक्षको कुनै संलग्नता छैन प्रधानमन्त्री ओली एकल तरिकाले अघि बढिरहँदा नेकपा नेकपाभित्रको मुठभेट अब एमालेमा हुने पक्का देखिन्छ किनकि ओली प्रवृत्ति विरुद्ध लड्ने उद्घोष सहित एमालेमा पुनर्मिलन गरेको नेपाल पक्षले लिखित विरोध जनाउने सम्मको निर्णय गरेको छ यसर्थ नेकपामा हुँदै आएको गोरु जुधाए अब यमालेमा सरेको बुझ्न सकिन्छ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा काठमाडौँ